तर मार्केट गर्दैन होला यसको राम्रो जानकारी त बिहा भइसक्यो हुँदैन भन्ने त बिजेजीले सोध्नु बिजेजीलाई थाहा होला किनभने उहाँ शाहरुख खानको ठुलो फ्यान हुनुहुन्छ बिहापछि मार्केट नगर्ला भनेर दर्शकबिन नमस्कार ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन नायक सलोन बस्नेत आउँदो मक्सिर 12 गते विवाह बन्धनमा बाँधिने भएका छन् एक समय र्याम्प मोडलिङ गर्ने मोडल करिश्मा केसीसँग उनको विवाह हुन लागेको हो छोरा सलोनको विवाह हुनै लाग्दा बुबा सुबित बस्नेत भने चिन्तित छन् दर्शकबिन चलचित्र मिलनको ट्रेलर रिलिज समारोहमा सुबितले आफू सम्धी बन्न लागेकोमा चिन्ता व्यक्त गरेका छन् त्यस्तो नहोला हजुरबा त म बनाइहाल्दिन अहिले नै त्यति मात्र कहाँ हो र आफूलाई तत्काल हजुरबाबा बन्ने मन नभएका कारण सलोनलाई केही समय सन्तान जन्माउन नदिने पनि सुबितले बताएका छन् अब हजुरबा कहाँ चाँडो भन्दै त्यो खेल्दै खेल्दै लान्छु मेरो मार्केट डाउन गराउनु त छैन नि त त्यसलाई पनि खेल्दै खेल्दै अझ उता लान्छु हजुरबा भन्नु पनि अहिले यहाँ छ होला तर जो मिलन हुने बेला मिलन हुँदैछ यो चाहिँ खुसी लागिरहेछ तर मार्केट गर्दैन होला यसको राम्रो जानकारी त बिहा भएपछि हुँदैन भन्ने त बिजेजीले सोध्नु बिजेजीलाई थाहा होला किनभने उहाँ शाहरुख खानको ठुलो फ्यान हुनुहुन्छ बिहापछि मार्केट नगर्ला भनेर दर्शकबिन करिश्मासँग एउटा म्युजिक भिडियोमा काम गर्दा सलोन नजिक भएका थिए त्यसपछि उनीहरूले केही म्युजिक भिडियो खेले केही समय यताबाट करिश्मालाई सलोनले मोडलिङ गर्न दिएका छैनन् यहाँसम्म कि सलोनले क्याफे रेस्टुरेन्ट चलाएका छन् भने अब करिश्माले सो रेस्टुरेन्टको व्यवस्थापन सम्हाल्ने बताइएको छ यता सलोनको नयाँ फिल्म मिलन यही 18 कार्तिकबाट रिलिज हुँदैछ विवाह तयारीको चटारोसँगै उनी यति बेला फिल्म मिलनको प्रचारमा पनि व्यस्त छन् दर्शकबिन सलोन र करिश्माको विवाहको तयारीबारे यहाँ एक रिपोर्ट तयार गरिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला हात दियोस् म धेरै खुसी हुने थिएँ सबैतिर खुसियाली छाउँदा फेरि मिलन मिलन सबैतिर मिलन छाओस् होइन थ्याङ्क यू विजय भाइ यसो गरौँ त अब सलोन र करिश्माको मिलन कसरी भयो अलिकति भनिदिनु न त हाम्रो कार्तिक कथा 18 मिलनभन्दा चाहिँ धेरै अगाडि नै भयो होइन यो सुट गर्नुभन्दा पनि धेरै अगाडिकै कथा भयो यो चाहिँ अनि अब जो सबै चिज राम्रो भइरहेको छ अलमोस्ट भयो होला 3-4 नै भयो हुन चाहिँ अब यो के भन्छ यस्तो गजब गजब फिल्म तपाईँले खेलिरहनु भएको छ यति राम्रो राम्रो ब्यानर अफर आइरहेको छ अब बिहे गरेपछि फ्यान युगति फ्यान घट्छन् भन्ने डर छ कि छैन त्यस्तो नहोला सायद नहोला नै जस्तो लाग्छ किनभने अब यो प्रोफेसनको कुरा र पर्सनल लाइफ त्यो एकदमै डिफ्रेन्ट भइदिन्छ नि त त्यसले गर्दाखेरि पनि खासै त्यस्तो नहोला झन् अझ मिलन मुभी साँच्चीकै एउटा राम्रो मुभी नै बनेछ नि त त्यसले गर्दाखेरि यसले गर्दाखेरि अझ यसो इन्स्टाग्राममा 1,000-1,200 थपिनुहुन्छ कि भन्ने आस पनि छ कसरी गर्नु
अनि 8 दिन पछिलाई तयारै भन्छ जस्तो लाग्छ त्यही छेउछाउमा किनकि मान्छेले अलिकति ठुलो चाड अलि याद हुन्छ भनेर पनि भनेको हो ए भन्छ हाम्रो 19 तिर टीका लाउँदा हुन्छ अनि also अब हाम्रो मिलनको हाम्रो मुभीको टिम हामी सबै जनाले देखि नै हाल्नु भयो हैन अ मुभीको एक्सपीरियन्सको कुरा गर्नु पर्दा फेरि पनि अब कोभिडको भखर अब लकडाउन सकिए लगतै हामीले यो मुभी शूट गरेका थियौ हैन एकदमै त्यो डरमा शूट गरेको मुभी थियो हैन धेरै त्यो अब कति ठाउँमा लुकी छुपी पनि काम गर्नु पर्यो कति ठाउँमा भागी भागी पनि काम गर्नु पर्यो हैन तर त्यो सबै मेहनत पश्चात आज यो ट्रेलर हेरियो अस्ति हामीले मुभी पनि एक्चुअली हामीले मुभी पनि हल टेस्ट पनि गर्यौँ साह्रै एकदमै राम्रो मुभी बनेको छ साँच्ची नै एउटा मन छुनी मुभी चाहिँ बनेको छ एन्ड आई होप तपाईँहरू सबैजनाले जसरी मलाई आजसम्म सबैजनाले सपोर्ट गर्दै आइदिनु भएको छ त्यसरी नै योचोटि पनि सपोर्ट गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु किनभने योचोटि मलाई लगायत हाम्रो टिमलाई तपाईँहरूको एकदमै धेरै सहयोगको एकदमै धेरै खाँचो छ किनभने योचोटि हामी हाम्रो टिममा धेरैजसो त सबैजना नयाँ एक्टर नयाँ एक्ट्रेसेसहरू हुनुहुन्छ होइन अनि हाम्रो डिरेक्टर पनि अब टेक्सर पनि भर्खर अब हाम्रो थर्ड मुभीमा हुनुहुन्छ सो त्यसले गर्दा फेरि अब यो मुभी अब हाम्रो कार्तिकको 18 गते जुन रिलिज हुँदैछ त्यसको लागि चाहिँ तपाईँहरूकै भरमा परेका छौँ हामी चाहिँ सो आई होप तपाईँहरू सबैजनाले आजसम्म म मेरा अघिल्लो मुभीहरूलाई जसरी एउटा सबैजनाले आफ्नो ठाउँबाट सधैँ नै सपोर्ट गरिदिनु भएको थियो त्यस्तै गरी गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु एन्ड कार्तिक 18 प्लिज तपाईँहरू सबैजनाले नि इन्जोय गरिदिनु होला थ्याङ्क यू सो मच